नमस्ते। एयर इन्फोसिसको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले केही गुगलसँग सम्बन्धित नयाँ टिप्स र ट्रिक्सहरु लिएर आएको छु। तपाईहरुलाई अवश्य पनि काम लाग्छ होला भन्ने आशा छ। सबैभन्दा सुरुमा मैले तपाईहरुलाई के भन्नुपर्ने हुन्छ, गुगल हरेक कुराहरु तपाईले सर्च गर्नुहुन्छ नि, जे कुराहरु तपाईले सर्च गर्नुहुन्छ, जहिले पनि सर्च गर्दाखेरि सर्च गर्ने तरिका थाहा भयो भने आफूले खोजेको कुराहरु सजिलैसँगले पाइन सकिन्छ। गुगलमा धेरै कुराहरु पाइन्छ है, तर त्यसलाई खोज्ने तरिका थाहा हुनुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि मैले तपाईहरुलाई सबैभन्दा सुरुमा एउटा कुरा भनिदिनु गर्छु, त्यसलाई फाइल टाइप कस्तो खालको फाइल खोज्ने हो तपाईले, त्यो कुरा चाहिँ तपाईलाई थाहा हुनुपर्छ। एक्जाम्पलको लागि तपाईलाई कुनै एउटा मानौ हाउ टु बी रिच भनेर खोज्नु भयो र हाउ टु बी रिच भनेर यसरी खोज्नु भयो भने यसरी र्यान्डमली हरेक कुराहरु तपाईले पाउन सक्नुहुन्छ। जस्तै 4 स्टेप्स एनीवन क्यान मेक, यसरी हाउ टु बिकम रिच इन 10, यसरी हरेक कुराहरु तपाईले यहाँ थाहा पाउन सक्नुहुन्छ। जस्तै तपाईले अब एक्जाम्पलको लागि मैले भन्न खोजिरहेको छु, फाइल टाइप थाहा भयो भने हाउ टु बी रिच डट पीडीएफ गरेर खोज्नु भने तपाईले त्योसँग रिलेटेड हरेक कुराहरु थाहा पाउन सक्नुहुन्छ। जस्तै थिंक एन्ड ग्रो रिच बाइ नेपोलियन हिल, यसरी तपाईले क्लिक गर्नुभयो भने अब पीडीएफ तपाईले बुक डाउनलोड गर्न सक्नुहुन्छ। यहाँबाट यो यहाँ बुकहरु छ, अब यो बुकलाई तपाईले पीडीएफ डाउनलोड गर्न सक्नुहुन्छ। नभए अब तपाईले अघिको जस्तै खोज्न थाल्नुभयो भने चाहिँ त्यो किन्नुपर्ने हुन्छ। जस्तै अब तपाईले पीडीएफ खोज्नु हो नि त, बुक हेर्नुस् त, अब यहाँबाट बुक हेर्न पाइसक्यो। अब तरिका हो खोज्ने। जस्तै अब तपाई कुनै केहीमा काम गर्नुहुँदैछ, इन्स्टिट्युटमा काम गर्नुहुन्छ, नभए केहीमा काम गर्नुहुन्छ भने जस्तै तपाईलाई पावर पोइन्टसँग रिलेटेड प्रेजेन्टेसनको कुराहरु चाहिएको छ हैन, त्यस्तो बेलामा तपाईले पावर पोइन्ट प्रेजेन्टेसन खोज्न सक्नुहुन्छ कि केस स्टडी of apple.ppt ppt भनेको पावर पोइन्ट हो कि, पावर पोइन्टको एक्सटेन्सन हो कि ppt भनेको। जस्तै यहाँ हरेक कुराहरु छन् कि एप्पल केस स्टडी स्लाइड्स सेयर यसरी छ के। अब तपाईले यहाँबाट हेर्दै जानु कि स्लाइड शोहरु यसरी अपलोड गर्न सकिन्छ। हरेक कुराहरु छ के यहाँ। जस्तै पावर पोइन्टसँग कुराहरु मात्रै तपाईले अब धेरै कुराहरु छन् यहाँ। अब यहाँ पावर पोइन्टसँग स्याम्पल, जस्तै स्याम्पल डट पीपीटी, स्याम्पल पावर पोइन्ट के, पावर पोइन्ट स्याम्पल प्रेजेन्टेसन ल यसको हेर्न सकिन्छ। पावर पोइन्ट प्रेजेन्टेसनहरु तपाईलाई कोही बेला चाहिएको हुन सक्छ। यहाँ स्याम्पल पावर पोइन्ट स्लाइडहरु छ नि त, यो डाउनलोड भइसक्यो। हेर्नुस् त, यहाँ गएर मैले शो गर्छु है। यसरी गरिसकेपछि काम गर्नलाई त धेरै सजिलो भयो। डाउनलोड भएको छ यो है। अब यो मैले यसलाई गएर ओपन गरे है, पावर पोइन्ट प्रेजेन्टेसन स्लाइड्सहरु ल हेर्नुस् त। अब फेरि सजिलो हुन्छ नि, तपाईलाई एडिट गर्न मिल्छ कि, कुनै एडिट गर्न मिल्नेहरु कुराहरु छ। जस्तै तपाईले अब नेटमा गएर खोज्न सक्नुहुन्छ है, सबै छ नि हेर्नुस् त है। नभए तपाईले सबै बनाउनु पर्ने हुन्थ्यो, अलिकति ह्याङ भएर चाहिँ ठुलो छ कि के। हेर्नुस् है, हरेक कुराहरु पावर पोइन्ट प्रेजेन्टेसन स्लाइडहरु स्याम्पलहरु तपाईले सबै देखाउँछ है। तर तपाईले खोज्न चाहिँ जान्नु पर्यो। खोज्न जान्नु भनेको कसरी खोज्ने, जस्तै पावर पोइन्ट गर्नु पर्यो भने डट पीपीटी गर्ने, वर्ड गर्नु पर्यो भने डट डोक्स गर्ने है। यस्तै हुन्छ नि एक्सटेन्सनहरु। तपाईले फाइलहरु खोज्नलाई चाहिँ गुगलमा तपाई करेक्ट इन्फर्मेसन र राइट डाइरेक्सन दिनुभयो भने उसले तपाईले चाहिएको कुराहरु एकैचोटीमा खोजेर देखाउन सक्छ कि। जस्तै अर्को कुरा छ, हाउ टु म्यानेज टाइम प्लस स्टुडेन्ट, टु म्यानेज बाइ कलेज स्टुडेन्ट्स। हाउ टु म्यानेज टाइम मात्रै भन्नु नि भयो, अरूको सब देखाउँछ है। अब हाउ टु म्यानेज टाइम प्लस स्टुडेन्ट गरेर स्टुडेन्टसँग रिलेटेड, स्टुडेन्ट चाहिँ हुनै पर्यो कि हरेक कुराहरुमा, स्टुडेन्ट चाहिँ जोडिएको हुनु पर्यो कि।
यहाँ स्टुडेन्ट जोडिएको छ, यहाँ स्टुडेन्ट जोडिएको छ, स्टुडेन्टसँग रिलेटेड भनेको के प्लस भनेको स्टुडेन्ट जोडिएको छ, स्टुडेन्ट जोडिएको छ, यहाँ स्टुडेन्ट जोडिएको छ, हरेक कुराहरुमा स्टुडेन्ट जोडिएर आउँछ कि प्लस भनेपछि त्यो चाहिँ जोडिएर त्यो रिलेटेड टपिक त्यो चाहिँ जोडिएकै हुनुपर्छ भनेको के प्लस गर्यो भने त्यसरी हुन्छ कि माइनस गर्यो भने त्यो चाहिँ नहुने भन्ने हुन्छ कि जस्तै मैले यहाँ माइनस गर्यो भने माइनस STUDENT टिप्स म्यानेजमेन्ट स्टुडेन्टहरु चाहिँ नभएको स्टुडेन्टसँग रिलेटेड चाहिँ नभएको है टिप्स प्लस माइनस गरेर के कुराहरु बाहेक खोज्ने के कुराहरु चाहिँ जोडेर खोज्ने भन्ने कुराहरु हुन्छ है तपाईले ट्राई गरेर हेर्नु होला अब जस्तै अर्को पनि छ एउटा जस्तै के खोज्ने भन्दाखेरि RELATED रिलेटेड टु गुगल गुगलसँग रिलेटेड कुराहरु के गुगल रिलेटेड कुराहरु फाइन्ड रिलेटेड सर्च ट्रेन्ड्स म्यानेज थर्ड पार्टी अकाउन्ट गुगल यसरी आउँछ कि हरेक कुराहरु रिलेटेड टु मैले जस्तै भन्छु रिलेटेड टु अलिबाबासँग रिलेटेड गुड्स प्रोडक्ट न्यू प्रोडक्ट बेस्ट साइट्स लाइक अलिबाबा जस्तै साइटहरु के रिलेटेड त्योसँग सम्बन्धित कुराहरु रिलेटेड यसरी तपाईले खोज्न सक्नुहुन्छ कि खोज्ने तरिकाहरु हुन्छ नि खोज्ने तरिका थाहा भने सजिलो हुन्छ जस्तै एक्जाम्पलको लागि अर्को पनि छ एउटा स्टार गरेर जस्तै तपाईले कुनै एउटा गीत तपाईलाई मन पर्यो तर त्यसको बोल तपाईलाई केही अलिअलि मात्रै थाहा छ भने जस्तै मैले के गरे भने BUZIN बुझिन सानी भनेर गरे ल स्टार बुझिन सानी तिमीले बुझेनौ सानी मन रोयो धरर भन्ने एउटा गीत छ नि यस्तै खालको यस्तै बोलमा छ नि त्यो एउटा अब मलाई केही कुराहरु आयो तर पुरै थाहा भएन कि अब जस्तै यहाँ यही देखाउँछ कि युट्युबसँग सम्बन्धित कुराहरु देखाइन्छ कि अहिले अब युट्युबसँग अब यहाँ चाहिँ यो पनि गीत यहीसँग रिलेटेड कुराहरु देखाइन्छ बित्ती गए जो बनाला हेर्दामा शीतल चाँदी न पित्तल मन पर्छ के उले सर्च गर्नु भयो तपाईले यो पनि इम्पोर्टेन्ट छ है तपाईहरुलाई काम लाग्छ अर्को अल्छी लाग्यो काम गर्दा गर्दा तपाई दिनभरि थाक्नुभयो अब यहाँ गेमसँग पनि छैन गेम खेल्न मन लाग्यो नि एउटा गुगल भित्र एउटा सजिलो गेम खेल्ने तरिका छ प्याकम्यान डुडल गेम भन्ने हुन्छ कि यहाँ इदे छ कि यहाँ प्याकम्यान डुडल गेम प्याकम्यान डुडल गेम खेल्न मन लाग्यो नि गेम खेल्न सकिन्छ गुगलमा त्यस्तो पनि सुविधा छ जस्तो टाइमर भन्ने हुन्छ अर्को टाइमर चाहिँ तपाईसँग घडी छैन तर तपाईले यहाँ टाइमिङको त्यस्तो केही सेट गर्नु पर्यो अहिले तत्कालै तपाईको ल्यापटप चाहिँ छ तर घडी जस्तो रिमाइन्डरको लागि छैन भने यहाँ टाइमर सेट गर्न सकिन्छ कि स्टार्ट गर्ने रिसेट गर्ने एड द टाइमर यसरी टाइमर सेट गर्न सकिन्छ यहाँबाट गुगलबाट टाइमर गर्यो भने टाइमरको त्यो सेट गर्न सकिन्छ है अर्को छ गुगल ग्राभिटी भन्ने चाहिँ एउटा है त्यो चाहिँ अलिकति गुगलमा GOGLE GRAVIT यस्तो पनि हुन्छ भन्ने तपाईलाई लाग्छ होला है तर हुन्छ कि गुगलमा ल यहाँ नै गुगल ग्राभिटीले गर्दाखेरि गुगल यसरी तानेको देखाउँछ कि गुगल ग्राभिटी भन्छ यसलाई के नयाँ कुराहरु यस्तो नयाँ हैन तर पुरानै हो हामीलाई थाहा नभएका कुराहरु जस्तै गुगल ग्राभिटी गुगललाई हामी अन्डर वाटर हेर्यो भने कस्तो हुन्छ भनेर पनि गर्न सकिन्छ GOGLE अन्डर गुगल अन्डर वाटर कस्तो देखिँदो रहेछ त अन्डर वाटर गुगल भनेर हेर्नु नि यसरी गुगल यहाँ सर्च गर्यो हैन मोर फिश प्लिज गरेर नि अब गुगल त अन्डर वाटर यस्तो उल्टो पो देखिने रहेछ ल हेर्नु त यसरी तपाईले खोजेर हेर्न सक्नुहुन्छ है धेरै कुराहरु छ यहाँ भित्र अर्को छ म तपाईलाई अर्को आजको यो भिडियोको सबैभन्दा इम्पोर्टेन्ट टपिक पनि छ यो हैन मैले तपाईले खोज्ने तरिकाहरु जस्तै बच्चाहरुको लागि जस्तै अब भेक्टरसँग इमेजहरु खोज्नु पर्यो कार्टुन जस्तै इमेजहरु खोज्नु पर्यो हैन असाइनमेन्टको लागि होमवर्कहरुको लागि दिएको हुन्छ नि अहिले त अनलाइन क्लास भइरहेको छ यस्तो बनाएर लिएर आउनु यस्तो भनेर अब जस्तै एनिमलहरुको म्याच द फलोइङ यस्तो कुराहरु हुन्छ नि जस्तै एक्जाम्पलको लागि है
ELEPHANT एलिफेन्ट मात्रै खोज्नु है, एलिफेन्ट मात्रै खोजेर यहाँ फोटो गर्नु होइन। यस्तो खालको एलिफेन्टहरू आउँछ कि, यस्तो खालको एलिफेन्ट आउँछ। तर तपाईँले पेजमा प्रिन्ट गर्दाखेरि यो घाँसहरू यस्तो हरियाली आउँदाखेरि अलिक पुरै एलिफेन्टमा अलिक धेरै फोकस देखिँदैन, अलिक फोकस हुँदैन नि, अलिक आफूले खोजेको जस्तो पाइँदैन नि है। एलिफेन्ट जस्तै तपाईँले एलिफेन्ट मात्रै चाहिन्छ भने एलिफेन्ट डट भेक्टर गर्ने कि VECTOR, आफूले खोजे जस्तो भयो। एलिफेन्ट मात्रै आयो नि, एलिफेन्ट मात्रै आयो, पछाडि सेतो ब्याकग्राउन्ड छ है। भेक्टर भनेको यस्तो कार्टुनहरू जस्तो आयो नि। अब खोज्ने तरिकाहरू हुन्छ है। अब भेक्टर खोजेपछि आफूलाई चाहिएको जस्तो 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 चाहिएको त्यस्तै आउँछ कि, पछाडिको हरियो जङ्गलहरू यस्तो यस्तरी आउँदैन कि, अघिको र यसमा फरक छ नि। हो, अब अर्को खोज्ने तरिका के छ भने एउटा फाइल हुन्छ JPG होइन, एउटा PNG हुन्छ होइन। कस्तो भने एउटा JPG डट png गरेँ मैले, एउटा यो मैले .png गरेँ मैले। यसलाई यहाँ राइट क्लिक गरेर सेभ एज गर्दाखेरि यो PNG सेभ छ कि छैन भनेर पनि थाहा पाउनुपर्ने हुन्छ है। यहाँनिर हेर्नु होला, यहाँ PNG छ, यहीँ PNG। मैले यसलाई डेस्कटपमा राखेँ। तपाईँलाई म डिफरेन्स भनिदिन्छु। यो डिफरेन्स थाहा पाउनुको लागि फोटोसपले धेरै हेल्प गर्छ, फोटोसपमा जानुपर्छ है। अर्को मैले यो PNG होइन, डग मात्रै गर्छु ल। मैले इन्टर गरेँ, ल यो गरौँ, ल यो गरिदिउँ, यसलाई सेभ गरेँ मैले है। यो कस्तो पिक्चर हो, यो JPG पिक्चर हो कि, सेभ गरेँ मैले। अब के फरक छ JPG र PNG मा भनेर मैले तपाईँलाई भनिदिन गइरहेको छु। अब हेर्नु है, फोटोसप मैले यहाँ खोलेर रेडी बनाएको छु। यहाँ जाने, ओपन गर्ने। सुरुमा म ल्याउँछु कुन फाइल, सुरुमा मैले ल्याउँछु यो फाइल, यो PNG फाइल हो है। अब हेर्नुहोस्, एक्जाम्पलको लागि एकदम मैले यो के आइरहेछ, यसलाई हटाइदिएँ है। ल यो डग यहाँ छ नि, यसलाई मैले बोकेर लिएर आउँछु नि है। के फरक पाउनु, यो कुकुर छ नि, यसले पछाडि ब्याकग्राउन्ड बोकेर लिएर आएको छैन कि, यसले कुकुर मात्रै आएको छ कि। यसले पछाडिको सेतो ब्याकग्राउन्ड बोकेर लिएर आएन कि यसलाई तपाईँले बोकेर लिएर गएर कहाँ राख्नुहुन्छ, यहाँ राख्नुहुन्छ नि। कुकुर मात्रै आउँछ कि, यो ब्याकग्राउन्ड आउँदैन कि, यो पछाडिको आउँदैन कि। यो सेतो छ नि, यो अहिले सेतो पर्दा मैले बाहिरबाट बोकेर ल्याएर राखेको नि त यो। अब जस्तै यही कुरा JPG बाट ल्याउनु पर्यो भने कस्तो हुन्छ भने, फाइलमा गएर मैले ओपन गर्छु होइन। यो JPG भनेको चाहिँ त्यसले ब्याकग्राउन्ड यो छ JPG है, ओपन गरेँ। अब यो कुकुर मात्रै चाहियो मलाई भनेर हुँदैन कि, यो पनि आउँछ कि सँगै। जस्तै मैले यसलाई बोकेर लगेँ नि, कन्भर्टिङ गरेर यसलाई बोकेर लगेँ नि है, केमा छ त्यो, राख्नुहोस् है, यहाँ छ होला त्यो। यो छ, यसलाई मैले बोकेर लगेर कुनमा छ, यहाँ यसमा हो, यहाँ राखेँ मैले है। हेर्नुहोस् त ल, के डिफरेन्स छ। यो चाहिँ कुकुर मात्रै आएको छ होइन, यसले पछाडिको ब्याकग्राउन्ड पनि बोकेर लिएर आएको छ कि। यो JPG हो, यो PNG हो। तपाईँलाई यसरी फोटोहरू मात्रै चाहिन्छ, ब्याकग्राउन्ड चाहिँदैन भने तपाईँले के गर्नु पर्यो त, PNG डाउनलोड गर्नु पर्यो कि। यदि ब्याकग्राउन्ड पनि चाहिन्छ भने JPG डाउनलोड गर्ने, यदि ब्याकग्राउन्ड चाहिएन भने PNG डाउनलोड गर्ने। यस्तो इम्पोर्टेन्ट कुराहरू तपाईँले थाहा पाइराख्नु भयो भने सजिलो हुन्छ कि। अर्को एउटा कुरा छ गुगलमा, धेरै इम्पोर्टेन्ट कुरा हो। जस्तै तपाईँसँग कुनै एउटा फोटो छ, विचित्रको फोटो छ, कहिल्यै देख्नु भएको थिएन, त्योसँग रिलेटेड कुराहरू पनि थाहा छैन, कसरी खोज्ने, यो के हो, कुनै एउटा अनौठो कुरा तपाईँसँग छ, मान्नुहोस् एउटा केही कुरा अनौठो कुरा तपाईँसँग छ, तर त्यसको बारेमा तपाईँलाई थाहा छैन, तर फोटो चाहिँ छ है। अब यसको बारेमा डिटेल इन्फर्मेसन मलाई चाहियो, कसरी गर्ने त, गुगलले फोटोबाट पनि खोज्न हेल्प गर्छ कि। अझै म यहाँ जाँदैछु, पछाडि गइरहेको छु, यो अघिको भन्दा पछाडि म गइरहेको छु, अझै म यहाँ पछाडि पनि गइरहेको छु। अब यहाँनिर तपाईँहरूले यो यहाँ हेर्ने त गुगल छ नि, म भाग्य भएन खोज गरिरहेको छु भने यहाँ चाहिँ फोटो छ कि, यहाँ यो फोटोमा क्लिक गर्ने होइन। यो फोटोमा क्लिक गरिसके पछाडि अब यहाँ फोटो तपाईँले यो जस्तै तपाईँलाई थाहा नभएको कुरा, अघिको इम्पोर्टेन्ट कुरा, त्यो थाहा नभएको कुरा चाहिँ यो होला मानौँ, यसलाई बोकेर ल्याएर यहाँ हाल्ने कि।
यो कुकुर हो हुन त अहिले होइन, तर मानौ एक्जाम्पल उदाहरणको लागि यो कुरा हामीले थाहा छैन भने अब यसले देखाइदिन्छ कि यो के हो भन्दा यो डग हो, सबै कुराहरू देखाउँछ कि यसले यसको बारेमा सबै। त्यो चित्र भनेको के रहेछ त डग रहेछ भनेर थाहा हुन्छ कि। चित्रबाट पनि खोज्न सकिन्छ, तपाईँले गुगलमा हेन्डबाट अक्षरहरू मात्रै प्रिन्ट गरेर खोज्न सकिन्छ भन्ने थाहा पाउनु भएको छ भने त्यस्तो मात्रै होइन, तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त पिक्चरबाट पनि खोज्न सक्नुहुन्छ। यस्तै नयाँ भिडियोको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। यस्तै अरू नयाँ भिडियोहरू कसरी खोज्न सकिन्छ। इन्टरनेट भनेको एकदम समुद्र हो कि, यहाँ त धेरै कुराहरू छन्, खोज्ने तरिका जान्यो भने धेरै सजिलो हुन्छ काम गर्नलाई। यस्तै नयाँ भिडियो लिएर म आउने रहेछु। मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।